सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4 रेडियो सान्वी 96.4 रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाबमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाबमा विशेष गरी समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका विविध विषयमा हामी छलफल तथा कुराकानी गर्छौं। आज भने हामी स्वास्थ्यका क्षेत्रमा कुराकानी गर्न गइरहेका छौं। पछिल्लो समय भाइरल ज्वरोको प्रकोप बढेको छ। सर्वत्र कोही न कोही बिरामी भेटिने गरेको छ। अस्पतालका बेडहरू लगभग खाली भेटिँदैनन्। यस्तो अवस्था रहेको छ र यो भाइरल ज्वरो भनेको के हो, यसमा कस्ता कस्ता सावधानीहरू अपनाउनु पर्छ, लक्षणहरू के छन्, उपचार विधि र पद्धतिहरू के छ, कस्ता असावधानी भएमा ज्यानको जोखिम हुन्छ, यिनै विषय। त्यस्तै गरी डेङ्गु रोगले पछिल्लो समय उच्च गति लिएको छ। धेरै डेङ्गुका बिरामीहरू बढिरहेका छन्। डेङ्गु रोगको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कोभिडको पहिलो दोस्रो लहर त गइसक्यो, तेस्रो पनि गयो भन्ने कुरा सुनिन्छ, तर अहिले कोभिडका संक्रमितहरूको संख्या दिनानुदिन बढिरहेको छ। कोभिडको अवस्था के छ, नयाँ संक्रमणको अवस्था के छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले निम्त्याएका छौँ डाक्टर उदय नारायण सिंहलाई। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको हुनाले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाबमा। धन्यवाद। पछिल्लो केही समय यतादेखि भाइरल ज्वरोका बिरामीहरूको संख्या बढिरहेको छ। यो भाइरल ज्वरो भनेको चाहिँ के हो? यो मौसमको फेरबदल, जब जब धेरै मौसममा गर्मीबाट पानी बर्सात हुन्छ या जाडो गर्मीबाट जाडो हुन्छ, त्यतिखेर चाहिँ नयाँ किसिमका भाइरसहरू चाहिँ हाम्रो शरीरमा उनीहरूले चाहिँ एउटा भनौँ न सक्रिय हुने अवस्था हो त्यो भाइरल ज्वरो। र खास गरी यसले हामीले मौसमी ज्वरो पनि भन्ने गर्छौँ, किनभने मौसम परिवर्तनसँगै हुने कुरा भएको हुनाले मौसमी ज्वरो भन्छौँ। पहिला इन्फ्लुएन्जा अथवा इन्फ्लुएन्जा लाइक इलनेस, फ्लू भनेर पनि विभिन्न नामहरू छन् यसका। त्यहीलाई नै समग्रमा चाहिँ भाइरल ज्वरो चाहिँ हामी भन्ने गर्छौँ। यो भाइरल ज्वरोको लक्षण चाहिँ कस्तो कस्तो हुन्छ? भाइरल ज्वरो चाहिँ सामान्यतया मुख्य चाहिँ हाम्रो शरीरको सास प्रश्वास र विशेष गरी सास प्रश्वासको पनि माथिल्लो सास प्रश्वास प्रणाली भन्नाले हाम्रो घाँटी, नाक र माथिल्लो फोक्सोमा चाहिँ सङ्क्रमण गर्ने प्राय त्यहाँबाट सुरु हुने गर्छ। र त्यहाँबाट मात्रै नभएर यसले शरीरको सबै अङ्गहरूमा विशेष गरी मांसपेशी, टाउको आदिमा चाहिँ प्रभाव पार्ने भएको हुनाले यसका लक्षणहरू पनि विशेष गरी सुरुमा हेरेर मानिसको रोग प्रतिरोधात्मक शक्तिको अनुसार, तर धेरैमा भाइरल ज्वरो अहिले जुन देखिएको छ त्यसमा चाहिँ कडा कडा ज्वरो हामी कहाँ आउनुहुन्छ बिरामीहरू, खास गरी बालबालिकाहरू सबैभन्दा बढी यसको असरमा पर्ने बालबालिका उहाँहरूमा चाहिँ विशेष गरी कडा ज्वरो आउने, कडा भन्नाले कति, झन्डै 100 भन्दा बढी र 101, 102, 103 सम्म पनि कहिलेकाहीँ हामी कहाँ अस्ति मात्र 105 डिग्रीसम्म पनि कडा 105 फरेनहाइट सम्म पनि आउने गर्छ र त्यो ज्वरो लगातार लाग्छ। त्यसैले यसलाई कडा भन्नुको अर्थ कन्टिन्युअस हुन्छ।
अहिले भयो औषधि खानुभयो फेरि 4 घन्टा 6 घन्टामै पनि रिपिट भयो। त्यसरी पनि गार्जेनहरू चाहिँ प्यारेन्ट्सहरू चाहिँ आत्तिएर चिकित्सक कहाँ पटक पटक पुग्ने पनि गर्नुहुन्छ कि ज्वरो कमै भएन, प्यारासिटामोल दियौँ तर त्यो प्यारासिटामोलले कामै नगरेको जस्तो पनि भान हुन्छ। त्यसैले लगातार ज्वरो आउने, बेसमारी जिउ दुख्ने, टाउको दुख्ने, भोक नलाग्ने, कमजोरी हुने र खास गरी घाँटीको माथिल्लो भाग, घाँटीमा खसखस हुने, नाकबाट पानी आउने र सुक्खा खोकी लाग्ने मुख्यतया चाहिँ समग्रमा अहिले भएको र सामान्य भाइरल ज्वरोहरूमा चाहिँ यस्ता लक्षणहरू आउँछ। यस्तो सुन्ने गरिएको छ कि घरमा एकजनालाई लाग्यो भने सबै परिवारलाई सर्छ भन्ने मानसिकता छ। वास्तविकता के छ? भाइरल ज्वरो सर्ने नै हो? बिल्कुलै भाइरसहरू चाहिँ जस्तो उदाहरणको लागि कोभिड पनि अलगै प्रकारको कोभिड भएको हुनाले सास प्रश्वासबाट या इभेन धेरै बेरसम्म सर्फेसमा भएर टचले पनि सर्यो। अरू भाइरसहरूको पनि प्रकृति के हुन्छ भन्दाखेरि क्लोज कन्ट्याक्टमा चाहिँ हाछ्यु गर्दाखेरि, खोक्दाखेरि चाहिँ सास प्रश्वासबाट चाहिँ एकलाई अर्कालाई सर्ने गर्छ र कहिलेकाहीँ त्यही खोकेको कुराहरू नाक पुस्दाखेरि रुमालमा कपडामा लागेछ र अर्को मानिसले त्यही सेवन गर्यो र नाक र मुखको कन्ट्याक्टमा गयो भने चाहिँ यो सर्ने गर्छ। त्यही अनुरूप नै त्यही अनुसार नै परिवारको एक सदस्यलाई छ भने यो छिट्टै खास गरी बालबालिकामा एउटा बच्चालाई छ भने ऊ नजिकै खेल्छ, कुद्छ, टाँसिन्छ, खोक्छ, ती छोएर त्यही हात चाहिँ नाकमा मुखमा लाने गर्छ र एकले अर्कालाई चाहिँ सर्ने चाहिँ गर्ने हुन्छ र प्राय जसो भाइरल इन्फेक्सनहरू चाहिँ सरुवा नै हुन्छ, एकदेखि अरूलाई सर्ने भन्नाले त्यो हावाबाट होइन, मुखबाट निक्लिने रियालहरू, सिगानहरू, त्यस्ता त्यो मुखबाट निक्लिने तरल पदार्थहरू, नाकबाट निक्लिने त्योबाट मात्र सर्ने हो? बिल्कुलै हावाबाट सर्दैन। त्यस्ता तरल पदार्थहरूको कन्ट्याक्टमा आयो या खोक्दाखेरि सास प्रश्वासको कन्ट्याक्टमा आयो भने त्यसरी चाहिँ सरेर जान्छ। अब यो भाइरल ज्वरोले असर पार्ने चाहिँ के कस्तो असर पार्छ? स्वास्थ्यमा कस्तो खालको गम्भीर कुनै असर पार्छ कि कस्तो असर पार्छ? सामान्यतया भाइरल ज्वरोहरू चाहिँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्तिले चाहिँ ठिक पार्ने हुन्छ। प्राय जसो 100मा 90% व्यक्तिहरू चाहिँ आफै स्वयं 3 देखि 5 दिनमा चाहिँ योसँग लड्छ र एन्टिबडिजहरू निकालेर शरीरले आफै यसलाई निको पार्ने हुन्छ। यसमा खासै कुनै विशेष एन्टिबायोटिक्स या अन्य एन्टिभाइरल औषधिहरूको प्रयोग गर्नु आवश्यक पर्दैन। तर कोही रोग प्रतिरोधात्मक शक्ति कम भएको, क्यान्सरका रोगीहरू या अन्य मधुमेहका इम्युनोसप्रेसिभ औषधिहरू खाने चाहिँ किडनीका रोगीहरू, उहाँहरूलाई चाहिँ त्यो भाइरल इन्फेक्सनहरू सामान्यतया भए पनि लक्षण चाहिँ लामो समयसम्म रहन सक्छ र त्यसले चाहिँ अझ जटिलताहरू अन्य अङ्गमा पनि गर्न सक्ने हुन्छ। यस्तो भन्नाले यस्तो जुन दीर्घ रोगीहरू नभएकाहरूलाई, रोग प्रतिरोधात्मक शक्ति राम्रा भएका व्यक्तिहरूलाई भाइरल ज्वरोको बेलामा औषधि खानै पर्छ भन्ने अवस्था छैन? खानै पर्छ भन्ने चाहिँ छैन, तर केही लक्षणको उपचारको लागि जस्तो यसमा कला ज्वरोहरू आइरहेको हुन्छ भने ज्वरोको लागि सामान्य प्यारासिटामोल, नाकबाट सिङ्गाना आयो, खोकी लाग्यो भने केही एन्टिहिस्टामिनहरू जुन चाहिँ सामान्य एलर्जीको औषधि हामी भन्ने गर्छौँ, विभिन्न नामले आउँछ, विभिन्न प्रकारका, त्यसको प्रयोग या कमजोरी भयो भने सामान्य बिकम्प्लेक्सेसहरू यिनीहरूको चाहिँ रोल छ। एन्टिबायोटिकहरू, तर एन्टिबायोटिकको कुनै पनि रोल छैन। त्यसैले कहिलेकाहीँ चाहिँ अब बिरामीका भनौँ न गार्जियनहरूले चाहिँ प्रेसर दिएर पनि डाक्टरलाई एन्टिबायोटिक चाहिँ लेखाउने गर्नुहुन्छ। कहिलेकाहीँ हामी पनि त्यो उहाँहरूलाई चित्त बुझाउनलाई पनि कहिलेकाहीँ लेखिदिन्छौँ। तर सामान्यतया भाइरल डायग्नोज छ भने चाहिँ एन्टिबायोटिक्सको कुनै हो, बरु त्योभन्दा राम्रो घरेलु उपायहरू होइन, प्रशस्त झोलकुराहरू खाने होइन, मनतातो पानीको प्रयोग गर्ने, कागती पानी या मह कागती पानीको प्रयोग गर्ने, दुधमा बेसार हालेर प्रयोग गर्ने, प्रशस्त आराम गर्ने भने चाहिँ यी कुराहरूले चाहिँ बढी फाइदा चाहिँ भाइरल सङ्क्रमणहरूमा गर्छ। यहाँले भन्नुभयो भाइरल ज्वरोमा ज्वरो उच्च हुन्छ, हुन त टाइफाइडमा पनि ज्वरो उच्च हुन्छ, डेङ्गुमा पनि ज्वरो उच्च हुन्छ, कोभिडमा पनि ज्वरो उच्च हुन्छ। अब भाइरल ज्वरो नै हो भनेर चाहिँ चिन्ने कसरी?
अघि मैले भने सामान्यतया चाहिँ प्राय हाम्रो सास प्रश्वासको माथिल्लो सास प्रश्वास जस्तो हाम्रो घाँटी देखि नाक आदि सामान्य भाइरल ज्वरोहरूमा चाहिँ नाकबाट पानी आउने होइन सुक्खा खोकी लाग्ने घाँटी अलिअलि खसखस गर्ने यी लक्षण हुन्छ भने चाहिँ यो अन्य सङ्क्रमणमा चाहिँ यसरी त्यसले गर्दा पनि यसलाई कमन फ्लू पनि भन्छ कमन कोल्ड पनि भन्छ टाइफाइडमा कस्तो हुन्छ टाइफाइडमा चाहिँ यसरी माथिल्लो सास प्रश्वास चाहिँ कहिले पनि छोएको हुँदैन टाइफाइडमा चाहिँ खोकी लाग्यो भने पनि 1 हप्तापछि ज्वरोको 1 हप्तापछि लाग्ने हुन्छ त्यसरी छुट्याउन सकिन्छ भने टाइफाइडमा चाहिँ सुरुबाट टाउको दुख्ने र कडा कडा ज्वरो त लाग्छ तर नाकबाट पानी आउने खोकी लाग्ने यी लक्षणहरू चाहिँ हुँदैन र अर्को कोभिडसँग चाहिँ छुट्याउने तरिका के हो भने सामान्य यो कमन फ्लूहरू जुन सामान्य भाइरल ज्वरोहरू चाहिँ 3 देखि 5 दिनमा चाहिँ 3 दिन पश्चात सामान्यतया चाहिँ बिस्तारै लक्षणहरू साम्य हुँदै जान्छ तर कोभिड र डेङ्गु जस्ता सङ्क्रमणहरूमा चाहिँ यो 3 दिन पछाडि अझ बढ्दै गयो ज्वरो 3 दिन पछाडि अझ पहिला 99 थियो भने अब 100-101 हुन थाल्यो पहिला सामान्य जिउ दुख्या थियो अब अझ यो जिउ दुख्ने क्रम बढ्यो अब अझ सिकिस्त अवस्था हुँदै गयो भने चाहिँ यो भाइरल सामान्य भाइरल बुझ्नुहुन्न यसलाई पक्कै पनि अन्य डायग्नोसिस कोभिड या डेङ्गु या अन्य रोग चाहिँ पहिचान गर्नु पनि आवश्यक हुन्छ भन्नाले ज्वरो आयो अहिलेको समयमा भने 3 दिनदेखि 5 दिन कुर्नु पर्यो वा त्यो भाइरल हो कि होइन भनेर पहिचानको लागि जेनरली यदि भाइरलका जस्तो लक्षणहरू जुन अघि हामीले चर्चा गर्यौँ नाकबाट पानी आएको छ सुक्खा खोकी लागेको छ अलिअलि घाँटी दुख्या छ भने चाहिँ सामान्य यो भाइरल कमन भाइरल इलनेस हो यो चाहिँ 3 दिनसम्म चाहिँ आफै निको भएर जाने या 3 दिनमा लक्षण कम हुँदै जाने गर्छ लक्षण कम हुँदै गयो भने केही गर्नै परेन लक्षण अझ चाहिँ बढ्दै गयो चिकित्सा अझ बढ्दै गयो भने चाहिँ चिकित्सकीय परामर्श या अन्य चाहिँ खोजी गर्नुपर्छ यो भाइरल ज्वरो विगतका वर्षहरूमा भन्दा यसपालि अलि बढी भएको जस्तो सुनिन्छ यहाँ त चिकित्सा पेसामा हुनुहुन्छ पर्सा जिल्लाको अवस्था चाहिँ कस्तो छ के देख्नु भएको छ पक्कै पनि यो कुरा सही हो यो मौसममा चाहिँ अहिले हामीले पनि महसुस गरेका छौँ बिरामीहरू बाहिर निजी क्लिनिकदेखि लिएर अस्पतालमा पनि यसको संख्या पोहोरको भन्दा चाहिँ पक्कै पनि बढिया छ र सँगसँगै यो 2-3टा पाटोहरू छ यसको एउटा त यो फ्लू लाइक इलनेस भाइरल ज्वरो भयो सँगसँगै यसमा कति सङ्क्रमितहरू चाहिँ डेङ्गुको पनि मिसिएर आएको अवस्था छ डेङ्गु र डेङ्गु लाइक इलनेस भन्छौँ डेङ्गु जस्तै लक्षण भएको केही परीक्षण गर्दाखेरि डेङ्गु जस्तो प्यारामिटरहरू देखिने तर डेङ्गुकै परीक्षण गर्दाखेरि नदेखिने पनि एक थरीको छ भने र अहिले कोभिडको सङ्ख्या पनि बढ्दै गएको हुनाले चाहिँ त्यो भाइरल ज्वरोमा कोभिड सङ्क्रमितहरू पनि मिसिएको चाहिँ हामीले अनुभव गरेका छौँ तथापि कोभिडको परीक्षण नगरेर सबैलाई चाहिँ भाइरल ज्वरोकै हिसाबले चाहिँ उपचार गरेको भएर पनि यो सङ्ख्या चाहिँ यसरी वृद्धि भएको चाहिँ यहाँले भन्नुभयो डेङ्गु त डेङ्गु पहिचान गर्ने तरिका के छ त लक्षण के हुन्छ डेङ्गुको डेङ्गु पनि एक किसिमको भाइरल इलनेस नै हो लामखुट्टेबाट सर्ने त हो लामखुट्टेको टोकाइबाट एक किसिमले जुन हामीले अरू ज्वरोहरूको कुरा गर्छौँ डेङ्गुमा एउटा दुईटा चाहिँ फरक चाहिँ के हुन्छ भन्दाखेरि अरू ज्वरोहरूभन्दा यसको एउटा फरक बुझाइ के छ भने यसले ब्रेक बोन फिभर पनि भन्ने गर्छ भन्नाले हड्डी दुख्ने गरी असाध्यै बेसमारी चाहिँ बडी दुख्ने बडी एक चाहिँ अरू भाइरल ज्वरोहरूभन्दा डेङ्गुमा चाहिँ असाध्यै दुख्छ मान्छे भाइरल ज्वरोमा पनि शरीर दुख्छ भन्नुभएको थियो कमजोरी अनुभव हुन्छ यसमा चाहिँ यसमा तुलनात्मक हिसाबमा सबैभन्दा बढी दुख्ने हड्डी दुख्छ हड्डी दुख्ने गरी मासु दुख्छ वास्तवमा मासु दुखेको माइल्जिया हो मसल पेन हो तर बिरामीलाई चाहिँ यो हाड दुख्ने गरी नै हाड त्यसले ब्रेक बोन पनि हाड दुख्ने ज्वरो पनि भनिन्छ त्यति बेसमारी हुन्छ भने टाउको दुखाइ अर्को र खास गरी टाउको पनि हाम्रो आँखाको वरिपरि यो पेरी अर्बाइटल एरिया भन्छ आँखाको गेडा जुन नानी भन्छौँ त्यो चाहिँ दुख्ने गर्छ थ्रोबिङ एकदम कडा रूपले टाउको र आँखाको वरिपरि दुख्यो जिउ दुख्यो ज्वरो प्यारासिटामोल दिँदाखेरि पनि
कन्टिन्युस आइरह्यो भने चाहिँ र यसमा चाहिँ त्यो रुगा नाकबाट पानी आउने खोकी अरू ज्वरो भाइरल ज्वरो जस्तो चाहिँ हुँदैन। यसरी चाहिँ हामीले डेङ्गु चाहिँ पहिचान गर्छौँ र अझ केही दिन अझ बढ्दै गयो भने यसमा चाहिँ एउटा प्लेटलेट कमी हुने, यो चाहिँ यसको एउटा विशेष यो ज्वरोको एउटा विशेष पहिचान हो। रगत परीक्षण गर्यो भने रक्तकोशिकाहरू कम, रक्तकोशिका खास गरी सेतो रक्तकोशिका वा प्लेटलेट, सामान्यतया प्लेटलेटको मात्रा कम हुँदै जान्छ र धेरै कम भयो भने चाहिँ जिउमा बिबिराहरू, सानो रातो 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 बिबिराहरू पनि देखिने गर्छ। त्यो चाहिँ यसको खतरा हुने चाहिँ सङ्केत। हामी कहाँ वीरगञ्जमा के छ, प्लेटलेट शरीरमा चढाउन सक्ने सुविधा छ कि छैन? बिल्कुलै 5 वर्षदेखि हामी त्योभन्दा अगाडिसम्म यस्ता रोगीहरूलाई अन्य भरतपुर या काठमाडौँ पठाउने गरेका छौँ भने विगत 5.5देखि 7 वर्ष यता चाहिँ हाम्रो रेड क्रसले प्लेटलेट रिच प्लाज्मा PRP भन्छ त्यो चाहिँ उत्पादन गर्ने क्षमता छ र अहिले त्यस्ता आवश्यक परेको बिरामीहरूलाई चाहिँ हामीले प्लेटलेट यही नै बनाएर दिने गरेका छौँ। यहाँले डेङ्गुको लक्षण त बताउनु भयो, डेङ्गु लाग्यो भने यसले हाम्रो शरीरलाई कस्तो कस्तो हानि पुर्याउँछ, दीर्घकालीन कस्ता हानिहरू पुग्न सक्छन्? डेङ्गु अलिकति कडा खाले रोग नै हो। यसले अलिकति रोग प्रतिरोधात्मक शक्ति कम छ भने अरू ज्वरोभन्दा यसले शरीरको विभिन्न अङ्गहरूमा, एउटा त मैले रगतको कोशिकाहरूको बारेमा कुरा गरेँ, तर यसले शरीरको लिभर, किडनी आदिमा पनि असर गर्ने भएको हुनाले चाहिँ यसलाई अलिकति जटिल मानिन्छ र कहिले हाम्रो लिभर सुन्निने होइन, हेपाटाइटिस, डेङ्गु इन्ड्युस्ड हेपाटाइटिस या किडनीमा यसको असर, ब्लड प्रेसर कम भयो भने सकमा जाने होइन, मस्तिष्कको मान्छे बेहोसी हुँदै जाने, फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने आदि यसका जटिलताहरू हुन्। असाइटिस हुने, कहिले प्लुरल इफ्युजन, यो कुराहरू आयो भने चाहिँ हाम्रो शरीरको प्लेटलेट सँगसँगै एल्बुमिन भन्ने हुन्छ तत्त्व, त्यो पनि कम गरेको बुझिन्छ। त्यो भनेको कडा डेङ्गु, यसलाई सिभियर डेङ्गु। अब डेङ्गुको दुईटा अझ जटिल प्रकारहरू हुन्छ, डेङ्गु सक सिन्ड्रोम र डेङ्गु हेमोरेजिक फिभर भन्छ। त्यो भनेको ह्यामरेजहरू हुने, ठाउँ ठाउँमा बिबिरा आउने, नाकबाट रगत आउने होइन, कालो दिशा हुँदै जाने, यी कुराहरू चाहिँ यसको दुईटा जटिलता हो र एक्युट जटिलताहरू गराउने हो। दीर्घ रूपमा चाहिँ यसले असर पार्ने होइन, तर कतिपय वैज्ञानिक ज्यानको जोखिम कतिको हुन्छ? बिल्कुलै सामान्य डेङ्गु, माइल्ड डेङ्गु इलनेस भयो भने स्वतः ठिक भएर जान्छ अरू रोग जस्तै, तर यो जटिल कम्प्लिकेटेड डेङ्गु, जुन डेङ्गु हेमोरेजिक फिभरको कुरा गरेँ, त्यो भयो भने चाहिँ 10% मान्छेमा चाहिँ मोर्टालिटी पनि भएको देखिन्छ। यहाँले भन्नुभयो डेङ्गु पाइरहेको छ वीरगञ्जमा, पर्सामा, यो कुन खालको डेङ्गु यहाँ फेला परिरहेको छ त? डेङ्गु त कारण त त्यही हो, तर मान्छेमा चाहिँ सिभिरिटी आउने हो। त्यो अहिले हामी कहाँ अहिले भनौँ न यो सिजनमा त्यो डेङ्गु सक सिन्ड्रोम अथवा डेङ्गु हेमोरेजिक फिभर भएको हामीले आफ्नो हस्पिटलमा चाहिँ यो वर्ष देखाएको छैन, तर पहिला डेङ्गु सकमा गएको, डेङ्गुले सकमा गएको, डेङ्गुले हेमरेज गराएको बिरामीहरू पनि हामीले भेटेका थियौँ र त्यो जटिल पनि भएको थियो उपचार गर्न। र त्यो भनेको पनि 5%, 10% भन्दा 100मा 90 सामान्य डेङ्गु भएरै ठिक भएर जान्छ, 10%मा चाहिँ यो दुईटा जटिलता चाहिँ आउने सम्भावना रहन्छ। भन्नाले सामान्य डेङ्गु नै बिग्रिएर जटिल बन्ने हो? बिल्कुलै। अनि यो सामान्य डेङ्गु जटिल हुनको लागि यसको त चरण होला, स्टेप होला होइन, वा लेभल होला। अनि यो डेङ्गुको लेभल चाहिँ यहाँहरूले चिकित्सकीय भाषामा कति भागमा कसरी बाँडिएको छ, के छ? दुईटा कुरामा फरक पाइन्छ। एउटा त मानिसको रोग प्रतिरोधात्मक शक्ति कस्तो छ त्यो एउटा, र दोस्रो कोमोर्बिडिजहरू, ती मानिसमा पहिलाबाटै कुनै दीर्घ रोग छ भने चाहिँ यो जटिलताहरू चाहिँ आउने सम्भावना हुन्छ। एउटा रोग प्रतिरोधात्मक शक्ति कमजोर छ भने पनि जटिलता आउने भयो। अर्को त्यो मानिसमा पहिल्यैदेखि कुनै क्यान्सर छ या मधुमेह छ या किडनीकै समस्या छ, जसले चाहिँ उसले स्टेरोइडहरू लिइराखेको छ भने उसको रोग प्रतिरोधात्मक शक्ति कम हुने भयो। त्यस्ता व्यक्तिमा चाहिँ यो जटिलताहरू, त्यसैले चाहिँ हामीले सम्भाव्य जो चाहिँ यसरी दीर्घ रोगी हुनुहुन्छ या पहिलादेखि अन्य समस्याहरू छ भने उहाँहरूको प्लेटलेट चाहिँ
र ब्लड प्रेसर, प्लेटलेट, तापक्रमहरू चाहिँ रेगुलरली, पिसाब आउटपुट कति भएको छ, यी कुराहरू चाहिँ हामीले रेगुलरली चाहिँ हेरिराख्छौँ। लिभर फङ्सन टेस्ट या किडनी फङ्सन टेस्ट चाहिँ प्रत्येक 24-48 घन्टामा चाहिँ हामीले रिपिट गर्ने गर्छौँ। र यस्ता डाबरहरू आयो, बिबिराहरू आयो भने चाहिँ ल यो चाहिँ अलिक जटिल अवस्था भयो र त्यसमा अझ विशेष निगरानीका साथ चाहिँ मोनिटरिङ गर्नुपर्छ र त्यस्ता लक्षण आयो भने सामान्य बेडमा नराखेर आइसियुमा सिफ्ट गरेर क्लोज मोनिटरिङ चाहिँ गर्छौँ र आवश्यक परेको बेलामा प्लेटलेट चढाउने कामदेखि लिएर ब्लड प्रेसर बढाउने दबाईदेखि लिएर यी कुराहरूमा चाहिँ ध्यान दिन्छौँ। यहाँले भन्नुभयो डेङ्गु हुँदाखेरि पिसाबबाट पनि थाहा हुन्छ, यो कस्तो हुन्छ? पिसाब कम हुने गर्छ कि? बिल्कुल, यो डेङ्गु कम जटिल भयो र डेङ्गु सक भयो भने चाहिँ पिसाब सक भन्ने बित्तिकै हाम्रो शरीरको सबै भाइटल अर्ग्यानहरू, सबै मुख्य अङ्गहरूमा चाहिँ ब्लडको सर्कुलेसन कम हुन्छ, त्यसमा किडनी पनि पर्छ र त्यस्ता सक भएको बेलामा किडनीमा ब्लड सर्कुलेसन कम भयो भने पिसाब स्वतः कम हुने जान्छ र हामीले त्यही पिसाब कतिको मात्रामा आइरहेको छ, कम छ आवश्यकभन्दा, जसको सामान्य त्यहाँ 300 ml भनिन्छ 24 घन्टामा या 1 ml पर केजी पर आवर भनेर भनिन्छ। यदि त्योभन्दा कम छ भने चाहिँ हामीले बिरामी सकमा गइरहेछ, यो पनि एउटा सकको, डेङ्गु सक सिन्ड्रोमको लक्षण हो। त्यतिखेर फ्लुइडहरू, पानीहरू दिएर या ब्लड प्रेसर बढाउने कुराहरूतिर चाहिँ लाग्छौँ। यो डेङ्गुबाट बच्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त? जुन सामान्य हामीले लामखुट्टेको टोकाइबाट, किन भन्दाखेरि यो डेङ्गु सर्ने भनेको लामखुट्टे टोकाइबाटै हो, त्यसले लामखुट्टे टोकाइबाट बच्ने र विशेष गरी यो जमेको पानीमा हामीले सबैले बुझेका छौँ, जहाँ पानी जम्छ त्यो ठाउँमा चाहिँ यो लामखुट्टे चाहिँ सक्रिय हुन्छ। त्यसैले चाहिँ एक त हाम्रो घर वरिपरि जमेको पानी जेमा पनि, गमलामा या टायरमा या बिर्कोमा या जेमा जमेको पानी छ भने कमसेकम त्यो जमेको पानीलाई बगाइदिनुपर्छ, या नालै ब्लक भएर बसेको छ भने त्यसलाई पनि फ्लो गरिदिनुपर्छ। र अर्को लामखुट्टे टोकाइबाट बच्ने उपायहरू जस्तो बेलुकी र साँझ अनावश्यक घर बाहिर बस्नु छ भने पनि चाहिँ फुल बाउला लगाएर छोपेर, होइन, हातहरू, खास गरी हातहरू खुट्टाहरूमा टोक्ने हो। त्यहाँ चाहिँ सावधानी सुत्दाखेरि मस्किटो नेटको प्रयोग गर्नु पर्यो, घरमा भन्नाले झुल लाएर सुत्नु पर्यो, घरमा जाली छैन भने मस्किटो नेट लाएर सुत्नु पर्यो। यी कुराहरूमा आफ्नो घर वरिपरि सरसफाइ र आफ्नो भनौँ न आफ्नो शरीरलाई लामखुट्टेबाट बच्ने उपाय गर्यो भने डेङ्गुबाट चाहिँ सजिलै बच्न सकिन्छ। अब हामी अलिकति लागौँ कोभिडतिर। कोभिडको सङ्क्रमण पछिल्ला दिनहरूमा बढ्दै गइरहेको छ, अनि यो चाहिँ किन हो, के छ अवस्था अहिले? यो पछिल्लो तथ्याङ्कले 2-3 दिन अगाडिकै तथ्याङ्क हो। WHO, हाम्रो नेपाल सरकारले पनि एउटा विज्ञप्ति नै जारी गर्यो कि सङ्ख्या बढ्दैछ। 8,800 भन्दा बढी एक्टिभ केसेसहरू भइसकेका छन्, जुन पहिला भनौँ न 1000 भन्दा कम थिए, अहिले वात्तै लाएर यो पछिल्लो 7-10 दिनमा चाहिँ बढेको छ। यसले चाहिँ भन्नाले 8,000 भन्दा माथि अहिले सक्रिय सङ्क्रमितहरू नेपालमा छन् र यो सङ्ख्या अझ 2 सातामा चाहिँ बढ्ने चाहिँ अनुमान हाम्रो स्वास्थ्य मन्त्रालयले गरेको अवस्था छ। यसको कारण भनेको यो जुन भेरिएन्ट आएको छ, यो चाहिँ बिस्तारै चाहिँ छिटो, पहिला बिस्तारै आएको र अहिले छिटो सक्रिय भएर चाहिँ सङ्क्रमण गर्दै गरेको अवस्था रहेको हुनाले यसको चाहिँ सङ्क्रमण दर बढ्दो छ र सङ्क्रमितहरू चाहिँ धेरै देखिएको अवस्था छ। अहिले हाल वीरगञ्जकै परिवेशको कुरा गर्ने हो भने हामीसँग 2 दर्जनभन्दा बढी, कति ठिक भइसके 7-8 जना, अहिले पनि 2 दर्जनभन्दा बढी सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ। तर र 1 जनाको मृत्यु पनि भएको छ वीरगञ्जमा पछिल्लो साता, भनौँ न पछिल्लो 4 दिन अगाडिको कुरा हो। उहाँ चाहिँ जितपुर सिमराबाट रिफर भएर, खास गरी मकवानपुरबाट रिफर भएर आउनु भएको थियो र उहाँलाई कोभिड निमोनिया थियो, तर सँगसँगै उहाँलाई अन्य जटिल पुरानो 2 पल्ट टिबी, पोस्ट टिबी लागेको चाहिँ फोक्सोमा चाहिँ कोभिड सङ्क्रमण लागेको थियो र उहाँको मृत्यु भयो भने त्यस पश्चात कुनै पनि अहिले हामी कहाँ सक्रिय सङ्क्रमित एडमिटेड हुनुहुन्न। जो हुनुहुन्छ घरमा चाहिँ सामान्य अवस्थामा हुनुहुन्छ।
पहिलेको जस्तो कोभिडको संक्रमणबाट जोगिनको लागि सर्वसाधारणहरूले सावधानी अपनाएको देखिँदैन। सुई लगाइसकेको छु केही हुँदैन भन्ने जस्तो विचारहरू धेरैजनाको सुनिन्छ। वास्तविकता के छ? सुई लगाएकोलाई संक्रमित हुने अवस्था कस्तो छ र सुई लगाएकालाई पनि संक्रमण भयो भने कस्तो कस्तो असर पार्छ? यो दुर्भाग्यपूर्ण पनि हो। अहिले यसरी हामीले केस बढ्दो छ, बढिरहेछ संक्रमित, तैपनि सावधानीका उपायहरू नअपनाइएको चाहिँ हामीले पाएका छौँ। भ्याक्सिनले पक्कै पनि चाहिँ यसका जटिलताहरू, कम्प्लिकेसनहरूलाई कम गर्ने हो, तर सङ्क्रमणै हुन्न भने चाहिँ यो एउटा मिथ्या मात्रै हो। संक्रमण हुनलाई रोक्दैन भ्याक्सिन, सङ्क्रमणलाई रोक्दैन। अर्को च्यालेन्जिङ थप जटिल कुरा के हो भन्दाखेरि बुझ्नुपर्ने यो कुनै पनि भ्याक्सिनले, खास गरी यो कोभिड भ्याक्सिनले केही ड्युरेसनसम्म चाहिँ यसले रोकथाम गर्छ, त्यसको एन्टिबडी लेभलमा भर पर्छ। त्यो भ्याक्सिनले दिएको कोभिड विरुद्ध जुन हाम्रो शरीरमा प्रतिरोधात्मक जसले एन्टिबडिज भन्छौँ त्यसको मात्रा कति छ भन्ने कुराले रोक्ने हो। यदि कोही व्यक्तिले 1.5 वर्ष अगाडि भ्याक्सिन लाउनु भएको छ, सामान्यतया 6 महिनादेखि 12 महिना भ्याक्सिन लगाएको पछाडि चाहिँ एन्टिबडी लेभल घट्दै गर्ने। हुन त हामी कहाँ परीक्षण गर्ने विधि नभएर ठ्याक्कै भन्न गाह्रो छ, तर सामान्यतया चाहिँ बुस्टर लगाएको 6 देखि 12 महिनामा पुनः चाहिँ विभिन्न सङ्गठनहरूले वैज्ञानिकबाट चाहिँ भनिएको छ। त्यसले गर्दा चाहिँ को व्यक्तिमा चाहिँ कोहीमा चाहिँ छिटै पनि एन्टिबडी लेभल घट्ने हुन्छ। यदि उहाँहरू एक्सपोज हुनुभयो भने उहाँहरूलाई जटिलता हुने सम्भावना उत्तिकै रहन्छ। त्यसैले भ्याक्सिन लगाए तापनि होइन जटिलताहरू चाहिँ त्यो केही ड्युरेसन पछाडि चाहिँ आउन सक्छ। त्यसैले सावधानी चाहिँ अपनाउनु पर्ने चाहिँ बाध्यता छ। जबसम्म हामीले रेगुलर चाहिँ यो खोप प्रयोग गर्दैनौँ, कति पहिले त 1-2टा खोप दिनु भएको छ, बुस्टरै नलागेको मानिसहरू पनि धेरै हुनुहुन्छ। उहाँहरू त सुई नलगाएका पनि कति हुनुहुन्छ? बिल्कुलै सुई नलगाएका पनि, धेरै भ्याक्सिन नलगाएका पनि उहाँहरू त एट रिस्क हुनुहुन्छ। उहाँहरू सुई लगाएका जो बुस्टर दिनु भएको छैन उहाँहरू पनि रिस्कमा हुनुहुन्छ, नलगाएका त स्वतः रिस्कमा हुनुहुन्छ। त्यसैले उहाँहरूले चाहिँ थप सावधानी, खास गरी उहाँको परिवारको अन्य व्यक्ति जो एक्टिभ हुनुहुन्छ उहाँले अझ सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ कि उहाँको लेभल होला, एन्टिबडी उहाँको शरीरमा होला, उहाँ लागे पनि कोभिड लागे पनि लड्नुहुन्छ, तर उहाँको परिवारको अन्य सदस्य, वृद्धहरू जो या दीर्घरोगीहरू हुनुहुन्छ जसले भ्याक्सिनै लाउनु भएको छैन या भ्याक्सिन पनि बुस्टर लाउनु भएको छैन भने उहाँहरू थप जोखिममा चाहिँ पर्ने सम्भावना रहन्छ। अहिलेको कोभिडको सङ्क्रमणमा पहिलेभन्दा केही फरक छ लक्षणहरू? एक दुईवटा वैज्ञानिक तथ्यहरू हाम्रो नेपालमा पनि केही प्रारम्भिक कुराहरू आएको छ। त्यसमा चाहिँ जुन पहिला पनि थियो, पहिला कोभिडमा चाहिँ घाँटी दुख्ने, ज्वरो आउने, बेसमारी जिउ दुख्ने भने यसबाहेक चाहिँ पसिना आउने, अहिले यो पछिल्लो जुन नयाँ भेरिएन्टको लक्षणमा चाहिँ सामान्य ज्वरो चाहिँ लो ग्रेड हुने, 99 या 100 भन्दा कम हुने, तर पसिना चाहिँ बेला बेलामा चाहिँ खलखल पसिना आउने, यो चाहिँ नयाँ लक्षण चाहिँ देखिएको छ। ज्वरो छ, जिउ दुखिरहेको छ, पसिना चाहिँ बेसी आउने चाहिँ नयाँ लक्षण छ। खाना नरुचाउने, अर्को चाहिँ गन्ध चाहिँ अहिले चाहिँ गन्ध नगएको अवस्था छ। पहिला कोभिडहरूमा पूर्ण रूपमा स्वाद र गन्ध जान्थ्यो, अहिले चाहिँ यो फरक छ। यसमा चाहिँ कोभिड सङ्क्रमण भए तापनि स्वाद र गन्ध चाहिँ इन्ट्याक्ट भएर कायम चाहिँ रहेको चाहिँ लक्षणहरू भेटिएको छ। अनि जिउ दुख्ने, एकदम गल्ने, कमजोरी हुने, त्यो लक्षण चाहिँ कायमै छ कि? बिल्कुलै, यसमा एकदम असाध्यै चाहिँ कमजोरी हुने, अरू लक्षण ठिकै भए पनि जिउ चाहिँ असाध्यै दुख्ने, कमजोरी हुने, यो चाहिँ अहिलेको सङ्क्रमणमा पनि, अहिलेको नयाँ भेरिएन्टमा पनि यी लक्षणहरू चाहिँ देखिएको छ। अहिले यो सावधानी नअपनाइरहेको यो अवस्थामा तपाईँ सर्वसाधारणलाई के सुझाव दिन चाहनुहुन्छ? अहिले पनि जुन भाइरल प्रकोपको असर छ, बिचबिचमा डेङ्गु छ,
र यी सँगसँगै मिसिएर चाहिँ कोभिडका सङ्क्रमितहरू पनि हामी बिचमा छ। त्यसैले कसलाई कोभिड लागेको छ र कोभिडको पहिला जस्तै सङ्क्रामक छ, अहिले पनि एकले अर्कालाई सर्ने सम्भावना रहिरहेको अवस्थामा चाहिँ हामीले अझ केही साता चाहिँ जुन पहिल्यैबाट सिक्दै आएको हातको सरसफाइदेखि लिएर मास्कको उचित प्रयोग, घरमा जानुभन्दा अगाडि राम्ररी साबुन पानीले हात धोएर जाने, पोसिलो कुराहरू खाने, चाहिँ भौतिक दूरी कुराहरू कायम गर्ने, यसलाई चाहिँ हामीले चाहिँ अहिले पनि त्यो समय छ, हामीले बिर्सिनुहुन्न। त्यसलाई चाहिँ पालना गर्नुपर्छ र खास गरी जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई हेरेर पनि चाहिँ थप सचेत हुनु आवश्यक छ। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ। केही गरी जुन हामीले सामान्य भाइरल ज्वरोहरू भनिराखेका छौँ, ज्वरो लाग्यो, खोकी लाग्यो, टाउको दुख्यो, त्यो सामान्यतया चाहिँ 3 देखि 5 दिनसम्म चाहिँ कम हुँदै गयो भने चाहिँ केही त्यो सामान्य भाइरल ज्वरो बुझ्नुपर्छ। तर यी लक्षणहरू 5 दिनभन्दा बढी रह्यो भने पक्कै पनि म सबैलाई कोभिड परीक्षण चाहिँ गराउनुहोस्। त्यो चाहिँ कोभिड हुने सम्भावना रहन्छ। त्यो पत्ता लाग्यो भने पनि हामीले कमसेकम अरूलाई चाहिँ सर्नबाट, यो रोग सार्नबाट चाहिँ बचाउँछौँ। व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। र कार्यक्रमबाट छुटिन चाहन्छु। हस्त, नमस्ते। आदरणीय श्रोताहरू, हामी थियौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी स्वास्थ्य क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ। पछिल्ला केही दिन यतादेखि भाइरल ज्वरोको प्रकोप सर्वत्र फैलिएको अवस्था छ। सँगसँगै डेङ्गुका बिरामीहरू पनि बढिरहेको अवस्था छ र कोभिडको सङ्क्रमण पनि बढेको कुरा हामीले सुन्यौँ। यिनै विषयमा रहेर आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ। र आज यस कार्यक्रमको लागि प्राविधिमा सहयोग गर्ने सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4